स्वागत छ साथीहरु विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा। आज भने म तपाईहरुलाई एउटा एकदम राम्रो अनलाइन अर्निङ प्लेटफर्मको बारेमा जानकारी दिन्छु। यसबाट हजुरले एकदम राम्रो एकदम जेन्युइन तरिकाबाट यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यो कम्पनीबाट मैले विगत 15 महिनादेखि यसमा काम गरिरहेको छु अनि यो कम्पनी स्टाब्लिश भएको चाहिँ 2016 बाट स्टाब्लिश भएको छ र मैले पनि यसमा कम्पनीमा विगत 15 महिनादेखि काम गरिरहेको छु। राम्रो अर्निङ गर्न सकिन्छ, जेन्युइन तरिकाले अर्न गर्न सकिन्छ। यो कम्पनी यसको ब्याकग्राउन्ड हेर्दाखेरि र 2016 बाट चलिरहेको र अहिलेसम्म काम गरिरहेको अवस्था हेर्दाखेरि कम्पनी पनि एकदम जेन्युइन जस्तो लाग्छ। तसर्थ म हजुरलाई यो भिडियो तपाईहरुलाई शेयर गर्न गइरहेको छु। यो अनलाइन प्लेटफर्ममा हजुरले काम गर्न चाहनुहुन्छ भने हजुरले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर यसबाट हजुरले राम्रो प्रफिट लिन सक्नुहुन्छ। यसमा मैले कति अर्निङ गरे भनेर पनि तपाईहरुलाई सम्पूर्ण दिनेछु र कति विथड्र गरे भनेर पनि सम्पूर्ण डिटेलहरु अवश्य पनि दिनेछु। त्यसपछि हजुरलाई राम्रो लाग्छ भने अवश्य पनि तपाईले यहाँबाट काम गर्न चाहिँ सक्नुहुन्छ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई चाहिँ थिच्न नभुल्नु होला, किनकि हामीले यहाँबाट अनलाइन अर्निङ सम्बन्धी सम्पूर्ण जानकारीहरु चाहिँ तपाईलाई दिने नै छौं। हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिहाल्नुस्। लागौं अब मोबाइलको स्क्रिनतर्फ। मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले तपाईहरुलाई मैले एउटा वार्निङ पनि दिन चाहन्छु। कुनै पनि अनलाइन प्लेटफर्ममा काम गर्नुभन्दा पहिले तपाईहरुले त्यसको बारेमा राम्रोसँग बुझेर मात्रै काम गर्नुभयो भने भविष्यमा आइपर्ने रिस्कहरु तपाईले सहीसँग सामना गर्न सक्नुहुन्छ। लागौं अब मोबाइलको स्क्रिनतर्फ। साथीहरु, तपाईले यो मेरो स्क्रिनमा देख्दै हुनुहुन्छ, यो कम्पनी 2016 बाट स्टाब्लिश भएको छ। यसको फाउन्डर हुनुहुन्छ सोफिया अबार। यो कम्पनी रजिस्टर भएको छ, युके मा रजिस्टर भएको छ। रजिस्टर नम्बर पनि यहाँबाट देख्न सक्नुहुन्छ। यसमा 100% क्याल्कुलेटेड डिस्ट्रिब्युटेड हामीले यहाँबाट अर्निङ गर्न सक्छौं। यसमा भनेको यसको आफ्नै क्रिप्टोकरेन्सी पनि ERC20 प्लेटफर्म पनि यसमा छ र यसको आफ्नै टोकनहरु पनि छ। यसमा आफ्नै भेरिफाई गेटवे पेमेन्ट गेटवेहरु पनि छ। यसमा हामीले इन्स्टेन्ट विथड्र गर्न सक्छौं हामीले सम्पूर्ण क्रिप्टोकरेन्सीमा। यो कम्पनीमा मजाको कुरा के छ भन्दा यसमा हजुरले 24 घण्टा र 7 दिन हजुरले यहाँबाट सपोर्ट पाउनुहुन्छ। एकदम हाइली सेक्युर भएको कम्पनी छ। यसमा हामीले एकदम मजाको आम्दानी कस्तो हुन्छ भन्दा यसमा हामीले म्याट्रिक्स ग्लोबल म्याट्रिक्स नन वर्किङबाट पनि हामीले राम्रो आम्दानी गर्न सक्छौं। तसर्थ हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर यसमा कसरी आम्दानी गर्न सकिन्छ त्यो सम्पूर्ण डिटेलहरु म सबैलाई दिनेछु तपाईलाई। म्याट्रिक्स के हो त्यो पनि म तपाईलाई जानकारी बनाउने छु। यो कम्पनीबाट हामीले पाउने इन्कम भनेको नन वर्किङ अटोपुल इन्कम पाउँछौं यसबाट, अनि टिम बोनस पाउने गर्छौं, टेस्टल बोनसहरु पाउने गर्छौं र टिम बोनसहरु पाउने गर्छौं। यो भनेको के हो म तपाईलाई जानकारी अवश्य पनि बनाउने छु। जुन यो नन वर्किङ अटोपुल इन्कम भनेको के हुन्छ भन्दा आज तपाईले आईडी बनाउनु भयो र विश्वबाट जुनसुकै ठाउँबाट पनि फेरि अर्को मान्छेले आईडी बनायो भने त्यो मान्छेहरु तपाईको डाउनलाइनमा पर्दै जान्छ, तपाईको भाग लाउँदै जान्छ। त्यो भाग लाउँदै जाँदा फेरि तपाईको डाउनलाइनमा कहिले पर्छ त्यही अनुसारले यसमा म्याट्रिक्स पुगेपछि हाम्रो इन्कम आउने गर्छ। यसको म्याट्रिक्स पुग्दा आउने इन्कम भनेको कति हुन्छ भन्दा $28,500 भन्दा पनि बढी हुन्छ। यो हाम्रो किस्ता गरेर दिने गर्छ। एकैचोटी तपाईको झ्याप्पै 28,500 लिएर कुम्लो भरेर हिँड्ने चाहिँ पक्कै पनि होइन। यसमा तपाईहरुले किस्ता गरेर कम्पनीको ल अनुसार यसमा किस्ता गरेर हजुरले अटोमेटिक आफ्नो वालेटमा पाउनुहुन्छ र आफूले एक्सचेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले यो प्लेटफर्ममा आउनुभयो र तपाईले अरु कसैलाई पनि फेरि यो प्लेटफर्ममा लिनुभयो भने यहाँबाट हजुरले $15 हजुरले रिफर बोनस पनि यहाँबाट पाउनुहुन्छ। त्यसपछि यहाँबाट के हुने गर्छ भन्दा हाम्रो रिफर बोनस पनि यहाँबाट हजुरले पाउनुहुन्छ अनि नन वर्किङ इन्कम पनि यहाँबाट सजिलैसँग अर्निङ गर्न सकिन्छ। अर्को इन्कमको कुरा के छ भन्दा यसमा क्रिस्टल बोनस हामीले यहाँबाट अर्निङ गर्न सकिन्छ। यदि यसमा कुनै पनि व्यक्ति तपाईसँगबाट जोइन हुन्छ भने तपाईले डाइरेक्ट जोइन गर्नुहुन्छ भने तपाईले डाइरेक्ट $15 हजुरले यहाँबाट अर्निङ लिन सक्नुहुन्छ। यदि तपाईको डाउनलाइनमा हजुरको यो कुनै पनि डाउनलाइनले अपग्रेड गर्छ भने हजुरको सेकेन्ड लेभलबाट अपग्रेड गर्छ भने $20 अनि थर्डबाट गर्छ भने हजुरको $50 र फोर्थबाट गर्छ भने $500 अनि फिफ्थबाट गर्छ भने तपाईलाई $2500 आउने गर्छ र 6 लेभलबाट गर्छ भने तपाईलाई $5000 हाम्रो यो क्रिस्टल बोनस अपग्रेड बोनस भनेर पनि आउने गर्छ। अब आफै हिसाब गर्नुस् न कति आम्दानी हुन्छ, एकदम राम्रो आम्दानी हुने गर्छ। यसमा टिमबाट पनि अपग्रेड गर्दा पनि हजुरलाई फाइदा हुनेवाला यसमा छ। यो कम्पनीमा आबद्ध हुन तपाईले एकाउन्ट बनाइसकेपछि यसमा यो टोटली क्राउड फन्डिङ हो। यसमा यो कुनै यो कम्पनीले कतै लगानी गर्ने भन्ने केही पनि हुँदैन। यो क्राउड फन्डिङ भनेको कस्तो हुन्छ भने भिडको पैसा भिडमै बाँड्दिने।
मतलब कि यो भनेको डोनेसन प्रोग्राम जस्तै हो। यसमा तपाईले डोनेसन दिनुहुन्छ, एकचोटि डोनेसन दियो भने तपाईले डोनेसन लिइरहने हो। फेरि 9 राउन्डसम्म हजुरले डोनेसन लिइरहन पाउनुहुन्छ। यसमा हजुरको टिम बोनस कसरी हुन्छ भन्दा तपाईको अहिले 3 जना हुनुहुन्छ भने तपाईको 3.31 आउने भयो। अनि हाम्रो टिम 9 लेभलसम्म पुग्दाखेरि 19683 हुन्छ। यसबाट हजुरको $21848 यहाँबाट टिम बोनसको रूपमा अर्निङ गर्न सक्नुहुन्छ। यो कम्पनीमा हजुरले सुरुमा हजुरले $40 बाट हजुरले यहाँ स्टार्ट गर्न सक्नुहुन्छ। जम्मा $40 भन्दा माथि तपाईले यहाँबाट तिर्छु भन्दा पनि यहाँ कुनै पनि आवश्यकता हुँदैन। यहाँ भनेको जम्मा $40 मात्रै इन्भेस्ट गरेर अगाडि बढ्ने हो। यो कम्पनीले तपाईलाई मैले रिमाइन्ड बनाउन के चाहे भन्दा यो कम्पनीले कुनै पनि ठाउँमा यसले इन्भेस्ट पनि गर्दैन, यसको कुनै पनि प्रोडक्ट पनि छैन। यो भनेको टोटली क्राउड फन्डिङ हो। यसको भनेको भिडको पैसा भिडमा मात्रै यसले डिस्ट्रिब्युट गर्ने गर्छ। तपाईँ जोइन हुनुभयो, तपाईँ मुनि मान्छेहरू जोइन हुन्छ, त्यो पैसा हजुरले तपाईकै भिडमा मात्रै बाँड्ने गर्छ यसको सिस्टम अनुसार। लागु अब नन वर्किङ इन्कम कसरी आउँछ भन्नेतर्फ। नन वर्किङ भनेको टोटल्ली तपाईले आइडी मात्रै बनाएर लगाएर बस्नु भएको छ भने पनि नन वर्किङ आउने गर्छ। तर आइडी मात्रै बनाएर हुनेवाला चाहिँ केही पनि छैन। हजुरले 3 जना चाहिँ अवश्य पनि यसमा जोड्नुपर्ने चाहिँ अवश्य पनि जोड्नुपर्ने नै हुन्छ। यसमा हजुरले आइडी बनाउँदा पनि नआउने होइन, आउँछ, आइडी बनाउँदा पनि आउँछ, तर तपाईले विथड्र गर्न सक्नुहुन्न। तपाईले यो कम्पनीमा $40 तिरेर यसमा आबद्ध हुनुभयो भने त्यसपछि हजुर यो ओपल भन्ने र्याङ्कमा हजुरले डाइरेक्ट अपरेट गर्दाखेरि ओपलमा पुग्नुहुन्छ। ओपलमा हजुरको $28,500 हजुरको यहाँ टोटल हुन इन्कम हुन आउँछ। यहाँ हजुरको पहिलो लेभलमा हजुरको 3 जना विश्वबाट जहाँबाट जोइन भयो पनि म्याट्रिक्समा 3 जना हुँदाखेरि 0.9 आउने गर्छ। सेकेन्ड राउन्ड आउँदा तपाईको 4.5 आउने गर्छ। यस्तै 5 राउन्ड आउँदाखेरि 121 आउने गर्छ। यस्तै तपाईको 9 राउन्ड 9 किस्ता आउँदाखेरि हाम्रो $23,619 यहाँबाट हुने गर्छ। यहाँबाट सजिलैसँग आम्दानी गर्न सकिन्छ। यो भनेको नन वर्किङ हो। यो हामीले अब यति मात्रै कमाएर हुँदैन, हामीलाई धेरै पनि आवश्यकता हुन्छ। त्यो आवश्यकता अनुसार हजुरले अरू पनि अर्निङ गर्न चाहनुहुन्छ भने यसमा कुनै पनि क्राइटेरिया हुँदैन। तपाईले सेकेन्ड लेभलको पनि खान सक्नुहुन्छ। यसमा हजुरले 3 जना मान्छे अनिवार्य लगाएर हजुर यो जेट अपग्रेड गर्नुपर्ने हुन्छ। जेट अपग्रेड गरिसकेपछि यसमा के हुन्छ भन्दा हजुरको डाउनलाइनमा 3 जना मान्छे लगाइसकेपछि र हजुरले $40 यसमा अपग्रेड गर्नुपर्ने हुन्छ। यसमा तपाईले गोजीबाट हाल्नु पर्ने पैसा चाहिँ पर्दैन। यहाँको पैसा यहीँ लगाउन सक्नुहुन्छ तपाईले। त्यसपछि हजुर यो जेड भन्ने यसको पदमा जानुहुन्छ। जेड भन्ने पदमा पनि हजुरले ओपलको पनि खाँदै हुन्छ अनि जेडको पनि हजुरले खाइसक्नुहुन्छ यसमा फेरि अटोपुलबाट। जेडमा हाम्रो फर्स्ट राउन्ड आउँदा फेरि हाम्रो $7.5 आउँछ। एवं यसले हाम्रो 7 लेभलमा पुग्दा फेरि $5,466 यसबाट आउने गर्छ। च्याटहरू हेर्न सक्नुहुन्छ हजुरले। सबैभन्दा फेरि भिडियो पनि लामो हुने गर्छ। अनि त्यसपछि लेभल 9 मा पुग्दा फेरि 98,415 यहाँबाट अटोपुलको रूपमा आउने गर्छ। हजुरले यो क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ किनकि यो भनेको 100% डिस्ट्रिब्युट क्यालकुलेसन भएको कम्पनी छ। अनि त्यही अनुसारले हाम्रो इन्कम पनि आइरहेको छ। मेरो पनि 15-16 महिनाको पिरियडमा 5-6 किस्तासम्म आइसक्यो हाम्रो ओपलको। त्यो प्रमाण पनि हेर्न चाहनुहुन्छ भने म तपाईलाई अन्तिममा अवश्य पनि देखाउनेछु। त्यसपछि हजुरको यो तेस्रो लेभल छ। तेस्रो लेभलमा जानको लागि कुनै केही क्राइटेरियाहरू यसमा हुने गर्छ। तेस्रो लेभल छ हाम्रो रेडबेरीमा जाँदाखेरि तपाईले यसमा के हुन्छ भन्दा तपाईको डाउनलाइनमा हजुरले 5 जनालाई रिफर गरेको हुनुपर्छ डाइरेक्ट डाउनलाइनमा। त्यसपछि हजुरले $100 यसलाई अपग्रेड गरेको हुनुपर्छ। त्यहाँबाट हजुरले फेरि रेडबेरीको पनि सम्पूर्ण अटोपुलहरू खान सक्नुहुन्छ। रेडबेरीको 9 किस्तामा हामीले इन्कम लिँदाखेरि $2,95,245 चाहिँ हामीले यहाँबाट अर्निङ लिन सक्छौँ। यस्तै हामीले यो भनेको नि किस्ता किस्तामा आउने गर्छ। हजुरले मजाले क्यालकुलेसन गर्न सक्नुहुन्छ यसको बारेमा। यसैगरी अर्को लेभल छ हाम्रो चौथो लेभल छ। यसमा हाम्रो बिलियनर भन्ने छ। यसमा हजुरले 7 जना डाइरेक्ट डाउनलाइन जोडिरहेको हुनुपर्छ। त्यसपछि $1000 यसमा तपाईले अपग्रेड गर्न सक्नुहुन्छ। त्यसपछि यसको पनि हजुरले 9 किस्ता गरेर अटोपुल यसमा पनि ग्लोबल अटोपुल यहाँबाट खान सक्नुहुन्छ। फर्स्ट लेभलमा हाम्रो $180 आउने गर्छ। यस्तै गर्दै जाँदाखेरि हाम्रो सेकेन्डमा आउँछ $540। यस्तै गर्दा फेरि हाम्रो 9 लेभलमा आउने गर्छ $2,46,000 यति हाम्रो डलर यहाँबाट अर्निङ हुने गर्छ। यसरी हाम्रो म्याट्रिक्स पुग्दै जाँदाखेरि यति अर्निङ हुने गर्छ। हाम्रो 9 लेभलमा पुग्दाखेरि 19,683 जना मान्छे हुन्छ र यसलाई हामीले 125 ले हजुरको आउने गर्छ। यति हुने गर्छ। तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ आफै पनि। यस्तै गर्दै हाम्रो छैटौं पद छ इटर्निटी। यसमा हामीले डाइरेक्टमा 9 जना जोड्नुपर्ने हुन्छ। त्यसपछि 5,000 ले हजुरले अपग्रेड गर्नुपर्ने हुन्छ। त्यसपछि यो हाम्रो पनि यो पनि 9 लेभलसम्मको हजुरले यहाँबाट अटोपुल लिन सक्नुहुन्छ। अनि अन्तिम लेभल छ हाम्रो। यसमा अन्तिम लेभल भनेको कोइनहरु छ। यसमा पनि हामीले तपाईले डाइरेक्ट डाउनलाइनमा 11 जना जोडेको हुनुपर्छ। रिफर गरेको 11 जना हुनुपर्छ। अनि तपाईले $10,000 ले यसमा अपग्रेड गरेको हुनुपर्छ।
त्यसपछि हजुरले यसको पनि सम्पूर्ण इन्कमहरू लिन सक्नुहुन्छ। यहाँ तपाईले मानौ कि तपाईँ अहिले जोइन हुनुभयो, एकै महिनामा तपाईँ कोइनुरमा पुग्नुभयो भने पनि तपाईको सम्पूर्ण लेभलको इन्कम हजुरले खान सक्नुहुन्छ। ओपलदेखि लिएर हामीले लास्टसम्मको सम्पूर्ण लेभलको इन्कमहरू खान सकिन्छ हाम्रो यो म्याट्रिक्स पुगेपछि। यसमा तपाईको मैले माथिको लेभलको नखाइकन यो गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि आउला। तपाईलाई यसमा कुनै पनि केही हुँदैन। तपाईँ ओपलमा बाट डाइरेक्ट उसमा कोइनुरसम्म पुग्नुभयो भने पनि तपाईको सम्पूर्ण लेभलको अटोपोल चाहिँ आउने गर्छ। त्यसपछि यसमा अर्को इन्कम के छ भन्दा हाम्रो यसमा पुल इन्कमहरू छ। जस्तै कि तपाईले डाउनलाइनमा एकजना जोइन गर्नुभयो भने तपाईलाई $15 आउने भयो। त्यसपछि हजुरको सेकेन्ड लेभलबाट हजुरले पुल अपग्रेड गर्नुहुन्छ भने तपाईलाई यसबाट $40बाट गर्नुभयो भने तपाईलाई 20 आउने गर्छ। अनि तपाईको डाउनलाइन थर्ड लेभलबाट 100ले गर्नुहुन्छ भने तपाईलाई 50 आउने गर्छ। त्यसपछि हजुरको फोर्थ डाउनलाइन लेभलबाट 1000ले गर्दा तपाईलाई 500 आउने गर्छ। अनि तपाईको फिफ्थबाट हजुरले 5000 को गरेछ भने कसैले तपाईलाई 2500 आउने गर्छ। अनि त्यसपछि कोइनुरमा जाँदाखेरि तपाईको 6 लेभलमा कोही साथीले 10000ले गर्नुहुन्छ भने तपाईलाई $5000 यहाँबाट आउने गर्छ। त्यो भन्दा पहिला तपाईलाई के रिमाइन्ड गराउन चाहे भने लेभल 6 को साथी मानौ कि लेभल 6 को साथीले तपाईँ कोइनुर अपग्रेड गर्दै हुनुहुन्छ भने तपाईँ पनि पहिले नै कोइनुर पुगेको हुनुपर्ने हुन्छ। अन्यथा यो पैसा कम्पनीलाई जाने गर्छ। त्यसपछि हामीले यहाँबाट 20 लेभलसम्मबाट हामीले $1.11 का दरले यहाँबाट हामीले फेरि टिम इन्कम पनि खान सक्छौँ। तपाईले मात्रै काम गरेर होइन कि टिमले मात्रै काम गरे पनि तपाईलाई 20 लेभलसम्मबाट $1.11 का दरले यहाँबाट तपाईलाई इन्कम आउने गर्छ। 20 लेभलसम्म $40 तिरेर आउने साथीकोबाट पनि तपाईलाई $1.11 यहाँबाट डिस्ट्रिब्युट हुने गर्छ। यो तपाईको वालेटमा डाइरेक्ट आउने गर्छ र हजुरले विथड्र उतिखेर गर्न सक्नुहुन्छ। यसमा विथड्र भनेको कसरी गर्ने भन्दा तपाईले विथड्र गर्न फेरि तपाईले 10% यसमा चार्ज लाग्ने गर्छ। तपाईले $100 विथड्र गर्नुभयो भने 10% यसले चार्ज लाग्ने गर्छ। अनि हामीले वालेट टु वालेट ट्रान्सफर गर्न सकिन्छ। वालेट टु वालेट ट्रान्सफर गर्दा फेरि हामीलाई कुनै पनि शुल्क लाग्दैन, फ्रीमा गर्न सकिन्छ। अनि फ्रेन्चाइज विथड्र गर्न सकिन्छ। फ्रेन्चाइज विथड्र भनेको सम्पूर्ण देशको एउटा मान्छेहरू तोकेको छ कम्पनीले, त्यहाँबाट पनि विथड्र गर्न सक्नुहुन्छ। तपाईले एनी टाइम यसको विथड्र रिक्वेस्ट लगाउन सक्नुहुन्छ। यसमा हजुरले डिपोजिट गर्न सक्नुहुन्छ। बिटकोइन र इथेरियम पनि हजुरले यहाँबाट डिपोजिट गर्न सक्नुहुन्छ। अनि विथड्र पनि बिटकोइन इथेरियमबाट हामीले विथड्र गर्न सकिन्छ। यसमा मिनिमम विथड्र भनेको $100 छ। तपाईले वालेट टु वालेट ट्रान्सफर गर्दा $1 पनि हजुरले यहाँबाट ट्रान्सफर गर्न चाहिँ सक्नुहुन्छ। तपाईले जीवनमा एकचोटि मात्रै $40 लगाएर यसमा काम गर्नुभयो भने हजुरले देखिहाल्नुभयो त्यसमा प्रफिट पाउनुहुन्छ। कुनै यो लङ टर्म अर्निङ प्लेटफर्म छ। तसर्थ हजुरको $40ले कुनै पनि केही हुनेवाला चाहिँ छैन। एक दिनमा चिया खाएर पनि जाने पैसा हो। यो प्लेटफर्ममा काम गर्न चाहनुहुन्छ भने पक्कै पनि यसबाट जिन्दगी फेरि नै जस्तो मलाई पनि लाग्छ। किनकि म पनि यहाँ 16 महिनादेखि काम गरिरहेको छु। यस्तो जेन्युन छ। यस्तो कम्पनी बन्द हुने चान्स पनि एकदम कम हुन्छ। किनकि यसमा पैसा उठाएर हिँड्ने खालको कुनै पनि प्रोसिड्युर छैन। यसको पैसाहरू सबै यही मात्रै हुने गर्छ। अनि कोही मान्छे मात्रै जोइन भयो भने यसमा जम्मा $0.52 मात्रै यसमा कम्पनीलाई जाने गर्छ। तसर्थ यो कम्पनी दीर्घकालीन हुन्छ जस्तो लाग्छ। तर यसको बारेमा हजुरले आफै पनि स्टडी गर्नुभयो भने चाहिँ पक्कै पनि हुन्छ। लागौँ अब यसको एकाउन्ट कसरी बनाउने भनेर म तपाईलाई देखाउँदैछु। डिस्क्रिप्सन बक्समा मैले तपाईलाई एउटा लिंक राखिदिएको छु। लिंकमा हजुरले क्लिक गर्नुभयो भने एउटा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यसमा यो माथि नै यो आफै फिलअप भइरहेको हुन्छ। यसलाई हजुरले कुनै पनि केही गर्नु पर्दैन। लिंकबाट आउनुभयो भने, यदि तपाई साइटबाट आउनुभयो भने चाहिँ हजुरले क्रोममा गएर www.pointers.com हानेर पनि आउन सक्नुहुन्छ। त्यसपछि हजुर सिम्पली रजिस्टर भन्ने अप्सनमा आउन सक्नुहुन्छ। त्यसपछि रजिस्टरमा हजुरको माथि हजुरको यो कोड चाहिँ हजुरले अनिवार्य राख्नुपर्ने हुन्छ। यो PW31615836 राख्नुपर्ने छ, नभए एकाउन्ट बन्दैन। त्यसपछि सिम्पली हजुरले यहाँ फर्स्ट नेम राख्न सक्नुहुन्छ अनि लास्ट नेम राख्नुहोस्। त्यसपछि भ्यालिड हजुरले इमेल एड्रेस राख्नुहोस् र अनि पासवर्ड राख्नुहोस्। पासवर्डलाई कन्फर्म गरिदिनुहोस् र सिम्पली आई एग्रीमा क्लिक गरेर हजुरले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि हजुरले यसमा आफै डिपोजिट गर्न पनि सक्नुहुन्छ। तपाईसँग क्यापको छ भने चाहिएर आफै डिपोजिट गर्न पनि सक्नुहुन्छ। त्यस्तो तपाईले $0.2 वालेट टु वालेट लिन चाहनुहुन्छ भने हजुरलाई अरूभन्दा सस्तो पनि पर्ने गर्छ। तसर्थ हजुरले त्यो चाहनुहुन्छ भने मसँग हजुरले कन्ट्याक्ट पनि गरेर यसमा डिपोजिट चाहिँ गर्न सक्नुहुन्छ एक्सचेन्जबाट। पक्कै पनि साथीहरू यसमा काम गर्न चाहनुहुन्छ भने हजुरले मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यो कम्पनीमा काम गर्नुभन्दा पहिले
कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुभयो भने भविष्यमा आइपर्ने जोखिमहरू चाहिँ पक्कै पनि तपाईँहरूले सामना गर्न सक्नुहुन्छ। आजको लागि भिडियोलाई यति गरौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ पक्कै पनि गरिहाल्नुहोस् है, किनकि हामीले यहाँबाट अनलाइन अर्निङ सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँलाई दिने नै छौँ। यसपालि बाई।